This is Ms. Sundar Khanal. Please subscribe my YouTube channel. सर्वप्रथम त सम्पूर्ण जो जसले चाहिँ यस कार्यक्रमलाई सफल बनाउनको लागि आफ्नो तर्फबाट समय खर्च गर्दिनुभयो त्यसका लागि म सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस यो हाम्रो फुलचोकी कलेजमा यहाँभन्दा अगाडि भएका जुनसुकै हाम्रो गठनको कुरा होस् या जुनसुकै कार्यक्रमको कुरा होस् यसमा चाहिँ के थियो भन्दाखेरि एकजनाले कपी र पेन बोकेर हिँड्ने त्यसको पछाडि सबैजना लाइन लगाएर कुद्ने किनकि त्यो बारेमा हामी न एउटाको कुरा चाहिँ अर्कोलाई के गर्थ्यौँ भन्दाखेरि सेयरिङको कुरामा पनि हामीले चाहिँ कोसँग बसेर कोर्डिनेसन गरेर नयाँ साथीहरू हुनुहुन्छ जस्तो मानौँ हामीले योभन्दा अगाडिको पिकनिकको अर्गनाइजेसनको कुरा गर्दा पनि फर्स्ट इयरका धेरैजना साथीहरू नयाँ हुनुहुन्थ्यो उहाँहरूसँग चाहिँ उहाँहरू चाहिँ कोसँग बसेर हामीसँग कुरा गर्दा उपयुक्त डिसिजन आउन सक्छ भन्ने कुरा हामीले गर्दाखेरि पनि त्यो खालको खासै धेरै हामीले त्यो कुराहरू ल्याउन सकेनौँ र त्यो आधारमा पार्टिसिपेटसनको हिसाबले पनि फर्स्ट इयरमा जतिजना स्टुडेन्ट हुनुहुन्थ्यो त्यो हामीले ल्याउन सकेनौँ र अबको हाम्रो अपेक्षा के छ भने नयाँ जुन हाम्रो फर्स्ट इयरका साथीहरू आउनुहुन्छ उहाँहरूलाई हामी वेलकम गर्नेछौँ र त्यहाँबाट हामी इन्ट्रोडक्सन हुनेछ। के हो भने यहाँभन्दा अगाडिको म आउने बेलामा म फर्स्ट इयरमा आउँदा म अन्तिम बेलामा आएको म वैशाखको अन्तिमतिर आएको थिएँ र मलाई त्यो थाहा भएन खासै यहाँनिर वेलकम थियो थिएन मलाई थाहा भएन र त्यसपछि म सेकेन्ड इयरमा जब भएँ त्यसपछि मैले थाहा भएन कि थाहा थिएन र हुँदैनछ यहाँनिर वेलकम प्रोग्राम र हामी जहाँ फर्स्ट के अरे सरी प्लस टू पढ्थ्यौँ प्लस टू पढ्दाखेरि चाहिँ वेलकम र फेयरवेल हुन्थ्यो र यहाँ चाहिँ रहेन रहेछ। अब नभएपछि कसरी गर्ने कि नगर्ने भन्थ्यो बाह्रमा एकचोटि बसेर कुरा पनि भयो होइन। अब जस्तो अब अहिले हाम्रो यहाँ भर्खरै हामीले स्पोर्ट्स विक सक्नु भर्खरै भने मतलब एक्जामभन्दा अगाडि र त्यहाँ पनि के भयो भन्दाखेरि हाम्रो चाहिँ धेरैवटा समस्याहरू पनि छ हामीलाई यहाँ कार्यक्रम गर्नको लागि समस्या पनि छ र हामी त्यो समस्याको लागि हामी जस्तो यहाँ चन्द्र भयो टेकबहादुर त्यसै गरी अबिन अहिले अबिन छैन त्यसै गरी फर्स्ट इयरको एन्जिलाहरू राधाहरू हामी सँगै बसेर धेरैचोटि छलफल गऱ्यौँ र कार्यक्रम सक्सेस गऱ्यौँ सफल गऱ्यौँ र हामीलाई मेन कुरा भनेको यसमा हामीले अहिले पनि जे जति मेरो यहाँनिर अहिले पनि मलाई सहयोग गर्नको लागि साथीहरू हुनुहुन्छ विवेकहरू हुनुहुन्छ होइन मैले टेकबहादुर उहाँ मेरो अहिले जे भए पनि हामी सधैँ साथी छौँ
उहाँ हैन प्रतिस्पर्धाको रूप हो, प्रतिस्पर्धामा उहाँ म जित्नु हार्नु बराबर हो, उहाँ र मेरो भनेको सहकार्य सधैँ रहन्छ हैन। उहाँलाई उहाँले जे गर्नुहुन्छ उहाँको कुरामा म सपोर्ट गर्छु, मेरो कुरामा उहाँले सपोर्ट गर्नुहुन्छ भन्ने कुरामा म आशावादी छु। र त्यसैगरी अरु पनि जो जति साथीहरू हुनुहुन्छ हैन, उहाँहरुले जो जतिले जित्नुभयो मसँग जित्नुभयो उहाँहरुलाई बधाई छ। जो जतिले यहाँ चाहिँ सफलता पाउन सक्नु भएन उहाँहरूको लागि पनि यो हामी फेरि सरहरूले भनिसक्नु भएको छ, यसका लागि फेरि हामी अर्कोचोटि भोटिङ गर्नेछौँ र त्यसमा सफलता मिल्नु हुने मिल्छ भन्ने कुरामा म तपाईँहरूलाई त्यो खालको आश देखाउन चाहन्छु। र त्यसै गरी अर्को कुरा चाहिँ के छ भने अहिले अब हामीले रिसेन्टली गर्नुपर्ने काम भनेको अहिले जे जति हाम्रो फोर्थ इयरको दाइ दिदीहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले फेयरवेलको प्रोग्राम राख्ने भन्ने कुरा छ र यसका लागि हामी एक दुई दिनै पछि नै हामी तत्काल गर्नेछौँ। र हामीले चाहिँ आइतबार यो जुन हामी कमिटीमा अहिले जो जति चाहिँ हामी निर्वाचित भएको छौँ र जो जति चाहिँ हाम्रो लागि सल्लाह दिन सक्ने सल्लाहकार साथीहरू हुनुहुन्छ हामी उहाँहरूबाट सल्लाह लिएर हामी सन्डे एकचोटि छुट्टै ब्रेक टाइममा कुनै बेलामा बसेर एउटा मिटिङ गरौँ र त्यो मिटिङले के गर्छ भन्दा कुन टाइम राख्दा सबैको लागि मिल्न सक्छ होइन। हामीले जो जतिलाई फेयरवेल गर्न सक्छौँ उहाँहरू पनि त अफिसमा हुनुहुन्छ, अफिसमा जाहिर खाइसक्नु भएको छ होला सायद होइन, फोर्थ इयर त उहाँहरू सकिसक्नुभयो, प्रपोजल यहाँ थिसिस बुझाएर जानुभएको छ र त्यो हुँदाखेरि उहाँहरूको कति हुनुहुन्छ उहाँहरूको टाइम के छ र हाम्रो टाइम के हुन्छ हामी सबै बसेर एकचोटि हामी एज साथीहरू बसेर छलफल गर्छौँ र त्यसका लागि के कति आवश्यक पर्ने फन्डको कुरा होला, त्यो फन्डको कुरा कसरी जुटाउने भन्ने बारेमा हामी आइतबार बसेर सबैलाई छलफल गर्छौँ। र विशेष त जो जतिले यहाँ बसेर यो कार्यक्रमलाई चाहिँ सफल बनाइदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।